तिम्रो त्यो आँखा साँच्चैकै सागर हो, तिम्रो त्यो आँखा साँच्चैकै सागर हो, डुब्यो कि डुब्यो। पलाश थिए, त्यो फुललाई पलाश भन्छ, पलाश थिए तिमीले छोएपछि, पलाश थिए तिमीले छोएपछि यत्रो सिरियस पलाश थिए तिमीले छोएपछि गुराँस भए। सबैभन्दा बढी प्रड्युसर्स अथवा भनौँ दर्शक सबैले पत्याएको नायक, सबैभन्दा ठुलो भारी उहाँकै काँधमा छ, अहिलेको नम्बर वान नायक दयाहाङ राय। दयाजी एयरपोर्टमा हुनुहुन्छ, त्यही भएर ताली बजाइराखौँ, आउँदै हुनुहुन्छ। यो फिल्मको नायिका पछिल्लो समयकी सर्वाधिक सफल नायिका मेरो नाम मगर, उत्तिकै राम्री नायिका पनि मिरुनाजीलाई अझ बढी सफलता मिलोस् शुभकामना। र साथै मनसरा टिमलाई नै, हाम्रो डिरेक्टर प्रड्युसर सबैलाई, मलाई फेरि पनि यो टिममा कबड्डी फिल्म्समा आबद्ध गराएर मनसराको यो जुन भूमिका दिनुभएको छ त्यसमा विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आशा छ हजुरहरूलाई ट्रेलर मन पर्यो होला, अवश्य पनि अहिलेसम्म दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ। आगामी दिनमा पनि त्यही साथ र माया पाउँछौँ होला। अब वैशाख 21 मनसरा हेर्न सबैलाई आग्रह गर्छु। यो फिल्मको कलाकार प्रवीण खतिवडा, अत्यन्त राम्रो अभिनय गर्ने कलाकार, र मनसराको टिजर हेरिराख्दाखेरि प्रवीणका लागि राइट टाइम आएको हो भन्ने मैले महसुस गरेँ। प्रवीणको जुन अभिनय क्षमता छ, त्यो अभिनय क्षमतालाई सही ढङ्गबाट चाहिँ यो फिल्ममा देखाइएको छ भन्ने भन्ने कुरा मलाई विश्वास छ, त्यो देखिन्छ टिजर हेर्दाखेरि। धेरै धेरै बधाई, शुभकामना प्रवीणलाई। ट्रेलर हेरिदिइहाल्नुभयो, अब कस्तो छ त्यसलाई आम मान्छे माझ कसरी पुर्याउने त्यो तपाईँहरूले आइडिया दिने कुरा हो। हामी यो बारेमा खासै जानकार रहेन छौँ, मनसरा टिम छ, यहाँ टिमले गर्नुपर्ने केही छ भने पनि हाम्रो प्रड्युसर साहब नै यही हुनुहुन्छ, डिरेक्टर साहब पनि यही हुनुहुन्छ, टिमले गर्दै गर्ला प्रचार प्रसारमा कमी नहोस् पत्रकार साथीहरूलाई आग्रह। वैशाखी 21 पर्खाइमा छु म चाहिँ, त्यही हल्ला गरिदिनुहोस्, अझ बढी सफलता मिलोस् उपेन्द्रजी, यहाँलाई धेरै धेरै शुभकामना। उपेन्द्रजीको कुरा मैले अहिलेलाई यति मात्रै गरेँ, अरू थप कुरा पछि गरौँ। तपाईँ त एकछिन उभिनुपर्छ, आजको यो इभेन्टको हिरो भनेकै तपाईँ हो सुरेन्द्र, किनकि कसको भन्दा उपेन्द्र सुब्बाको होइन मनसरा, र मनसराका लागि निकै लाग्नु भएको छ, मेहनत त्यति नै गर्नुभएको छ। यति मात्रै हो कसो कसो कस्तो छ भन्ने पनि मलाई पत्र प्राप्त पनि गर्नु छोडेँ, के गर्दैछु भन्ने पनि पत्ता पाउनु छोडेँ, फिल्म राम्रो छ भन्ने पनि थाहा पाउँदिनँ, बिग्रेको पनि थाहा पाउनु छोडेँ। रनभुल अनभुलमा छु, यो ट्रेलर पनि कस्तो भएको छ भन्ने पनि मेरो दिमागमा चिरा छैन, यसो सम्झ्यो ठिक ठिकै छ भन्ने पनि हुन्छ। नानीलाई धेरै राम्रो भनेको अलिकति घटाएर असाध्यै राम्रो भन्नु खोजेको, ठिक ठिकै राम्रो मलाई पनि त्यस्तै त्यस्तै घटाउनु घटाउनु मन लाग्यो, यस्तै उस्तै हो यो के हो के हो। आफ्नो काम कहिले पनि सन्तुष्ट हुँदैन, त्यसै सम्झ चित्त बुझ। र अर्को सशक्त अभिनय गर्ने कलाकार मेनुका प्रधान, अभिनय पनि गर्न सक्ने जताततै हिट अनि फिट मेनुका। होपफुली तपाईँहरूलाई मजा आयो होला ट्रेलर हेरेर, अनि
So thank you for everything, thank you. First time producer on the very co-producer early, you never got a support got in work, especially brand partners or Bazaars, Agro Foods, Ruslan. जसरी चाहिँ एक्चुली उहाँहरूसँग मैले बसेर एक सर मिटिङ पनि गरेको छैन फोनकै फोनको भरमा पनि उहाँहरूले जुन लेभलबाट चाहिँ मलाई सपोर्ट गरिदिनु त्यसको लागि चाहिँ म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु क्युफेक्ससँग र नकिम दाईसँग त अब मेरो कागबेनीको टाइमदेखिको रिलेसन भएको हुनाले मेरो लागि पर्सनली चाहिँ क्युफेक्स त होम कमिङ हो होइन आइएम नट गोइङ एनिवेयर आइएम विथ क्युफेक्स अल द टाइम सेभेन सिजको साथीहरूले चाहिँ जुन लेभलबाट हामीलाई कन्टिन्युसली चाहिँ आएर चाहिँ छोड्नु भएन त्यो नछोडिदिनु भएको एकदमै मनैदेखि चाहिँ माया गरिदिनु भएको मैले महसुस गरेँ त्यसको लागि धेरै धेरै धन्यवाद विप्लव प्रति आदरणीय कवि विप्लव प्रति दाजु हजुर आउनु म लिन आउँछु नि हजुरलाई रुममा उभिने क्रममा नि सबैभन्दा बढी क्यामेरा यतैतिर जान्छ लुक्स वाइज हेर्नुहोस् त दाईको सबैलाई दाई हजुरले यो लुक्सले नै खाइदिनु भएको छ अब अभिनय दाईले कस्तो गर्नुहुन्छ भन्ने कुरा मैले भन्नै पर्दैन कविताबाटै प्रमाणित छ योभन्दा धेरै नभन्दा विप्लव दाई हुनुहुन्छ कवि कस्तो हुन्छ छोरीदेखि के हुन्छ भनेर भन्ने कुरा हामीले जारीमा देखिसकेको छौँ होइन मनसरा त्योभन्दा एक स्टेप माथि छ मनसराले चाहिँ एकदम एउटा माइल स्टोन क्रिएट गरोस् तर जारीले पनि नबिर्सेन म कुन छु त्यस्तो त छैन जुनै रमी छैन यो मलाई उपेन्द्रले सिकाएको म दुईवटा आएको सुनाइदिन्छु है लामो केही भएर पहिलो चाहिँ धेरैले चाहिँ एकदम मन पराउनु भएको छ यो मनसराको टिमलाई मेरो तर्फबाट र यो टिमलाई मात्रै थियो भने अन्याय हुन्छ तपाईँहरू सबै कुरा छ तिम्रो त्यो आँखा साँच्चीकै सागर हो तिम्रो त्यो आँखा साँच्चीकै सागर हो डुब्यो अर्को चाहिँ के छ भने जब उपेन्द्रको हृदयले मलाई छोयो त्यसलाई मैले मेटाफोरिकली भनेको छु उसको हृदयले जब मलाई छोयो मलाई महसुस गरेँ त्यो कुरा मैले पनि महसुस गरेँ त्यसपछि मैले एउटा टुक्रा चाहिँ त्यसमा रिलेट गर्न चाहन्छु त्यो अहिले भन्ने आएको चाहिँ एउटा फुल हुन्छ जुन चाहिँ नि मान्यता अनुसारले मतलब भगवान्मा चढ्दैन मन्दिरमा नचढेपछि उसले बिचरा मसँग पनि ठाउँ पाउँदैन र बाटो वरपर फुल्छ उसको सुगन्ध पनि हुँदैन पलास थिए त्यो फुललाई पलास भन्छ पलास थिए तिमीले छोएपछि पलास थिए तिमीले छोएपछि किन आफू यत्रो सिरियस भइदिँदैछ पलास थिए तिमीले छोएपछि गुराँस भए थ्याङ्क यू फर द्याट